नमस्ते। आज हजुरहरूलाई फेरि म एउटा रोचक स्वास्थ्य सम्बन्धी समस्याको बारे जानकारी दिन उपस्थित भएको छु। हजुरहरूको घर परिवारमा कसै न कसैलाई यो दाँत किट्ने समस्या पक्कै पनि होला। अनि हजुरहरूलाई लाग्दो होला यो दाँत किट्ने समस्या किन हुन्छ, यो भइरहँदा फेरि यसले शरीरमा के कस्ता समस्याहरू ल्याउँछन् र यसका उपचार कसरी गर्ने, यसबाट कसरी जोगिने भन्ने यावत प्रश्नहरू आइरहन्छ होला। आज म यी सम्पूर्ण प्रश्नको उत्तर दिनेछु यस भिडियोमा। यसलाई अन्तिमसम्म हेरी जानकारी पाउनु होला है त। दाँत किट्ने समस्या सानो उमेरको बच्चादेखि लिएर वृद्धसम्म जो कसैलाई पनि हुन सक्ने एउटा सादा समस्या हो। यो दाँत किट्ने समस्या विशेषतः दुईवटा अवस्थामा हुन्छ। कतिपय बिमारीलाई चाहिँ यो सुतेको बेलामा दाँत किटिराख्ने हुन्छ भने कसैलाई भने यो उठेकै अवस्थामा पनि दाँत किट्ने हुन्छ। यो दाँत किट्ने समस्याको कारणले गर्दा फेरि दाँत किट्ने त छँदैछ, यसबाहेक पनि बिरामीहरूले मलाई यहाँ गालातिर दुख्यो, टाउको दुख्यो भनेर पनि आइराख्नुहुन्छ। यसबाहेक कतिपयले मलाई कान दुख्यो र कतिपयले दाँतहरू कुडियो, दाँतहरूमा सिरिङ भयो भनेर पनि आउँछ। त्यसो हुनाले यो दाँत किट्ने समस्यालाई चाहिँ समाधान नगर्दाखेरि यस्ता समस्याहरू देखिन्छन्। आखिरमा यो दाँत किट्ने समस्या हुने कारणहरू के छन् त? कतिपयको चाहिँ यो दाँत ठिक पोजिसनमा नहुँदा पनि यो दाँत किट्ने समस्या हुन्छन् भने कतिपय व्यक्तिहरूलाई तनावको कारणले, चिन्ताको कारणले गर्दा पनि दाँत किट्ने देखिन्छ। कतिपयलाई अत्याधिक मात्रामा क्याफिन र रक्सी सेवन गर्दा पनि यो दाँत किट्ने समस्या देखिन्छ भने कतिपयको चाहिँ राति सुत्ने तरिकाहरू नमिलेर पनि यो देखिन्छ। कुनै बिरामीलाई भने यो नसा सम्बन्धीको रोगहरूमा देखिन्छ र कसैलाई भने डिप्रेसनहरूको लागि चलाउने दबाईको कारणले गर्दा पनि यो भएको देखिन्छ। त्यसो हुनाले यो दाँत किट्ने समस्याका कारणहरू धेरै छन्। हजुरहरूले यो समस्या लिएर पहिलोपटक त डाक्टरलाई भेट्नुपर्छ। उहाँहरूले हजुरको बिरामीसँग सम्पूर्ण जानकारी लिनुहुन्छ, बिरामीलाई जाँचबुझ गर्नुहुन्छ, यो के कारणले यस्तो हुँदैछ भनेर पत्ता लगाउने कोसिस पनि गर्नुहुन्छ र उपचारतर्फ अगाडि बढ्नुपर्छ। उपचारतर्फ चाहिँ अगाडि बढ्दाखेरि साधारण जीवनशैलीमा परिवर्तन गर्ने कुराहरू छन्, तीलाई परिवर्तन गर्नु पर्यो। जस्तै अघि नै मैले भनेको छु नि तपाईहरूलाई, यो क्याफिन विशेष गरी चिया कफीलाई को मात्रालाई कम गर्नु पर्यो। रक्सी खाने बानी छ भने त्यसलाई छुटाउनु पर्ने हुन्छ। यसबाहेक तनावको कारणले गर्दा भएको हुनाले सुत्नुभन्दा अगाडि चाहिँ स्ट्रेस फ्री भएर यो साधारणतः ध्यानहरू गरेर, मेडिटेसन गरेर सुत्नुपर्छ। लामो सास लिएर आफ्नो माइन्डलाई फ्री गरेर सुत्नुभन्दा अगाडि स्क्रिनहरू नहेरिकन, मोबाइलहरू धेरै नहेरिकन आफू रिल्याक्स भएर सुत्ने कोसिस गर्नुपर्छ। कतिपय बिमारीहरूको चाहिँ औँलाहरू चपाइराख्ने, पेनहरू हालिराख्ने बानी हुन्छ। यस्तो खालको पेसेन्टमा पनि यो दाँत कुटिने समस्या, दाँत किट्ने समस्या बढ्ने भएको हुनाले त्यो बानी छ भने त्यसलाई पनि हटाउन जरुरी छ। र यो गर्दा पनि समस्या भइरहेको छ भने हजुरहरूले पहिला दन्त चिकित्सकसँग भेट्नुपर्छ। दाँतको बनावट कस्तो छ, दाँतको अवस्थाहरू के कस्तो छ बुझ्नुपर्छ। र दाँत किटेर दाँत बिग्रिरहेको छ भने माउथ गार्ड भन्ने हुन्छ, त्यो लगाउन सकिन्छ। र अत्याधिक रूपमा समस्या भइरहेको छ भने चाहिँ यो मासुलाई अलिकति रिल्याक्स गर्ने किसिमका दबाईहरू पाउँछन्, जसमा हामी ब्याक्लोफेन जस्ता दबाईहरूको प्रयोग गर्न सकिन्छ। कहिले बेन्जोडाइजेपिनसम्मको दबाई पनि प्रयोग गर्न सकिन्छ। यसबाहेक अत्याधिक रूपमा दाँत किट्ने समस्या छन् भने चाहिँ बोटुलिनियम टक्सिनको प्रयोगद्वारा त्यसलाई कम गर्न सकिन्छ। त्यसो हुनाले आजको भिडियोमा हामीले दाँत किट्ने समस्या किन हुन्छ, यसले के जटिलता ल्याउँछ र यसका उपचार कसरी गर्ने भन्ने कुरा थाहा पायौँ। तपाईलाई यस सम्बन्धी कुनै जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा राखिदिनु होला। भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न भने लोभ नगर्नु होला। नमस्ते।